आजको बिहानी यस सेवामा उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा मेरो तर्फबाट जय मसीह शुभ बिहानी भन्न चाहन्छु। मलाई सुन्दै हुनुहुन्छ होला, इलाममा एकदमै ठुलो पानी परिरहेको छ अहिले। हुन्छ, विशेष गरी म एकदमै खुसी छु आजको बिहानी फेरि पनि यसरी जुमको माध्यमबाट टाढा नजिक रहनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूसँग यसरी मिलेर सेवा सङ्गति गर्नु पाउँदाखेरि। हुन्छ, ढिला नगरिकन हामी सिधै परमेश्वरको वचनतर्फ हामी जानेछौँ। आजको बिहानी म तपाईँहरूको माझमा विशेष गरी परिवारको विषयमा म केही कुरा बोल्न चाहन्छु। परिवार भजन 127 को एक पदले भन्दछ, परमेश्वरले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। अनि हिब्रू 3:4 पदले भन्छ, किनकि हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। अनि यी दुईवटा पदहरू लगायत बाइबलमा धेरै यस्ता खण्डहरू छन् जहाँ चाहिँ परमेश्वर चाहिँ हाम्रो परिवार अथवा हाम्रो घर बनाउने योजनाकार हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो घर बनाउने बिल्डर डिजाइनर हुनुहुन्छ, डाइरेक्टर उहाँ नै हुनुहुन्छ। अनि जब यी पदहरूमा घरको विषयमा भन्दाखेरि हामीले देखिने यो भौतिक घर होइन, भवन होइन, तर उहाँले चाहिँ परिवारको विषयमा हामीलाई भन्न खोजिरहनु भएको छ। परमेश्वरलाई मनपर्ने कुराहरूमध्ये परिवार पनि एक हो। उहाँले अति नै धेरै परिवार मन पराउनुहुन्छ। अनि उहाँले नै सृष्टिको सुरुवातदेखि नै उहाँको योजनामा परिवार उहाँले बनाउनु भयो। अनि विशेष गरी परिवार चाहिँ परमेश्वरबाट बनिएको हुन्छ। अनि बनाउने निर्माण गर्ने कुरा चाहिँ एकदमै असल हो। जब हामी बनाउने कुरा बनाउने निर्माण गर्ने कुराहरू आउँदछ तब एकदमै हामीलाई एकदमै पोजिटिभ कुरा हो। तर भत्काउने बिगार्ने कुरा चाहिँ राम्रो कुरा होइन। जुन कुरा परमेश्वरले बनाउनुहुन्छ अनि त्यो कुरालाई भत्काउने एउटा यस्तो व्यक्ति छ, एउटा यस्तो शक्ति छ जो चाहिँ डियाबोलस हो, जसले जहिले पनि हाम्रो परिवारलाई भत्काउने प्रयासमा बिगार्ने प्रयासमा ऊ लागि पर्दछ। अनि संसारमा हामी धेरै प्रकारको परिवारहरू हामी पाउँदछौँ, असल परिवार, स्वस्थ परिवार, अनि दुःख लाग्दो कुरा आज संसारमा टुटेको परिवार, फुटेको परिवार, अनि छुटेको परिवारहरू चाहिँ एकदमै धेरै मात्रामा वृद्धि भएर गइरहेको छ। अनि यसको पछाडि चाहिँ हामी के कुरा बुझ्नुपर्छ भने आज टुटाउने, छुटाउने अनि फुटाउने काम चाहिँ आज शैतानले मात्र गर्दछ। किनभने हाम्रो परमेश्वर चाहिँ बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले बनाउनु भएको कुरालाई शैतानले जहिले पनि छुटाउने, फुटाउने प्रयास उसले गर्दछ। अनि आजको बिहानी विशेष गरी हामी शैतानले परिवारलाई आक्रमण गर्ने 5 क्षेत्रहरूको विषयमा हामी हेर्नेछौँ। शैतानले हाम्रो परिवारलाई 5 एरियाजबाट हाम्रो परिवारलाई एट्याक गर्ने गर्दछ। विशेष गरी हामी त्यही कुरालाई आज हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ शैतानले हाम्रो परिवारलाई एट्याक गर्ने अथवा आक्रमण गर्ने पहिलो क्षेत्र भनेको चाहिँ हाम्रो आर्थिक कुरा हो। तपाईँहरूले अयुबको पुस्तक पढ्नुभयो भने विशेष गरी अयुबको पुस्तकबाटै आज मेरो वचनलाई म केन्द्रित बनाउनेछु। अयुबको पुस्तकको विषयमा भन्नुपर्दाखेरि बाइबलमा सबैभन्दा पहिले लेखेको पुस्तक अयुबको पुस्तक हो। उत्पत्तिको पुस्तक होइन, प्रस्थानको पुस्तक पनि होइन, तर बाइबलमा सबैभन्दा पहिले लेखेको पुस्तक चाहिँ अयुबको पुस्तक हो। अनि अयुबको जीवनीबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। अयुब चाहिँ हाम्रो लागि अहिलेको समयमा एउटा रोल मोडल हो। अनि पारिवारिक विषयमा हामी जब सिक्छौँ अनि सिकाउँछौँ, अयुबलाई हामीले कहिले पनि छुटाउँदैनौँ। किनभने अयुब र उसको परिवारको विषयमा हामीले जहिले पनि धेरै कुराहरू सिक्न सक्छौँ। अनि पहिलो कुरा चाहिँ शैतानले हाम्रो परिवारलाई आक्रमण गर्ने पहिलो क्षेत्र भनेको चाहिँ आर्थिक कुराहरूबाट हामीलाई शैतानले जहिले पनि आक्रमण गर्छ। तपाईँले अयुब 1:14-17 पदहरू पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ कि अयुबले चाहिँ अयुबलाई कसरी शैतानले आर्थिक कुराहरूबाट एट्याक गरेको छ अथवा आक्रमण गरेको छ। म पढ्न चाहन्छु अयुब 1:14-17 पदहरूमा यसरी लेखिएको छ,
एउटा समाचार वाहक कुदेर अयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चलिरहेकै बेला सबैहरूले गोठालाई आक्रमण गरेर मारे र ती सब भाग सबै लगे, अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो, त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने तीन दल बनाएर र तपाईँका उठहरू आक्रमण गरी लगे, तिनीहरूले नोकरहरूलाई मारे र तपाईँलाई समाचार दिन म मात्र उम्के। यो खण्डहरूमा यो पदहरूमा हामीले हेऱ्यौँ भने विशेष गरी अयुबले चाहिँ एकै दिन आफ्नो सबै सम्पत्तिहरू यहाँ गुमाएको छ। अयुबको समयमा हामी हेऱ्यौँ भने सम्पत्ति भन्दाखेरि चाहिँ विशेष गरी आफूले पालेको जनावरहरू, नोकर चाकर भन्ने बुझिन्छ। अनि विशेष गरी हामी हेऱ्यौँ भने तिनजना नोकरदेखि बाहेक सबै नोकरहरू अयुबले त्यहाँ गुमाएको छ। हामीले अयुबको अयुब एक अध्यायको त्यो सुरुका पदहरूमा पढ्यौँ भने अयुबका चाहिँ विशेष गरी 7,000 भेडा, 3,000 उठ, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारेहरू थिए भनेर त्यहाँ लेखिएको छ। अनि अयुबले चाहिँ त्यो सबै कुरा एकै दिन उसले गुमाएको छ। अयुब चाहिँ एकदमै धनी व्यक्ति थिए, परमेश्वरले अयुबलाई धेरै आशिष दिनुभएको थियो। अनि यहाँ विशेष गरी हामी हेऱ्यौँ भने परमेश्वरले चाहिँ शैतानलाई अयुबको जीवनमा यो यस्तो खाले टेस्ट अथवा जाँच गर्ने अनुमति परमेश्वरले दिनुभएको छ। अनि यहाँनिर अयुबले चाहिँ एकै दिन उसले कमाएको, उसले परिश्रम गरेको सबै कुराहरूले गुमाएको छ। जब हाम्रो परिवारमा कुनै आर्थिक सङ्कटहरू आउँछ, जब हाम्रो व्यापारमा घाटाहरू हामी बेहोर्दछौँ, जब हाम्रो जबहरू गुमाउँदछौँ, तब हामीले के कुरा बुझ्नुपर्छ भने यो चाहिँ परमेश्वरबाट कदापि पनि होइन। कति समयमा हामी प्रश्न गर्छौँ परमेश्वरसँग, म यति धेरै यति असल हुँदाहुँदै पनि, तपाईँ परमेश्वरमा यति धेरै विश्वासयोग्य हुँदाहुँदै पनि किन आज मेरो परिवारमा यति धेरै आर्थिक सङ्कटहरू परेको छ, किन भन्ने प्रश्नहरू हामी गइरहेका हुन्छौँ। तर हामीले यो कुरा बुझ्नुपर्छ कि यी सबै कुराहरू चाहिँ परमेश्वरबाट कहिले पनि आउँदैन। परमेश्वरले कहिले पनि हामीलाई यी कुराहरूमा उहाँबाट कहिले पनि हाम्रो परिवारमा उहाँले आउनु पठाउनुहुन्न। तर परमेश्वरले कहिलेकाहीँ हाम्रो विश्वासको जाँच गर्नको लागि यी सबै कुराहरू हाम्रो परिवारमा आउन दिनुहुन्छ। अहिले COVID-19 महामारीको कारणले गर्दाखेरि आज धेरैजनाले आफ्नो आर्थिक आयका बाटोहरू हामीले गुमाएका छौँ। हाम्रो व्यापारहरू राम्रोसँग चल्न सकिरहेको छैन, कतिजनाको ब्याङ्कको लोनहरू तिर्ने इच्छाको पनि अभाव परिरहेको छ, ब्याजहरू तिर्ने आर्थिक कुराहरूको अभावहरू परिरहेको छ। यो अवस्थाहरूमा आज विशेष गरी हामी धेरै कुराहरूको प्रश्न हामी गर्न सक्छौँ, किन परमेश्वरबाट आज किन मेरो परिवारमा नै आज यस्तो कुराहरू भइरहेको छ भन्ने प्रश्न हाम्रो जीवनमा आउन सक्छ। र हामीले यो कुरा जहिले पनि बुझ्नुपर्छ कि परमेश्वरले यी सबै कुराहरू कहिलेकाहीँ हाम्रो जीवनमा हाम्रो परिवारमा उहाँले आउन दिनुहुन्छ, ताकि आर्थिक सङ्कटमा आर्थिक अभावमा पनि हामी कति परमेश्वरमा विश्वास योग्य छौँ। अयुब एकदमै धनी व्यक्ति थिए, जब उसले यी सबै कुराहरू एकै दिन गुमाए, तर उसले कहिले पनि परमेश्वरसँग उसले प्रश्न गरेन, किन प्रभु किन यस्तो भइरहेको छ भनेर उसले कहिले पनि प्रश्न गरेको छैन। शैतानले पहिलो क्षेत्र जुन चाहिँ हाम्रो परिवारलाई आक्रमण गर्ने भनेको चाहिँ हाम्रो आर्थिक कुराहरूमा, र दोस्रो कुरा हामी एकदमै छिटो जानेछौँ, र दोस्रो कुरा चाहिँ शैतानले हाम्रो परिवारलाई आक्रमण गर्ने भनेको चाहिँ हाम्रो छोराछोरीहरूको माध्यमबाट, छोराछोरीहरूमा परमेश्वरले अथवा चिल्ड्रेनहरूमा परमेश्वरले चाहिँ शैतानले चाहिँ आक्रमण गर्ने गर्दछ। हामी अयुब 1:18-19 पदहरूमा
पढ्यौँ भने चाहिँ त्यहाँनेरि अयुबले आफ्नो 10 जना छोरा छोरीहरू पनि उसले गुमाएको छ। यहाँनेरि हामी हेर्यौँ भने अयुब 1:18-19 पद, त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईँको छोरा छोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपान गर्दै थिए, त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घरको ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो, अनि समाचार दिने म मात्र हुन्थे। अयुबले आफ्नो धन सम्पत्ति मात्रै यहाँ गुमाएको छैन, उसको एकदमै प्रिय धन सम्पत्ति भन्दा पनि उसको लागि महत्त्वपूर्ण व्यक्तित्वहरूले गुमाएको छ। उसको आफ्नै छोरा छोरीहरूले एकै दिन यहाँ गुमाएको छ, अनि त्यो समाचार पाउँदाखेरि अयुबको हृदय कति धेरै टुटेको थियो होला हामी कल्पना गर्न सक्छौँ। एकै दिन आफ्नो 10 जना छोराछोरीहरू गुमाउनु पर्दाको पीडा कति दर्दनाक थियो होला हामी कल्पना गर्न सक्छौँ। छोराछोरीहरू चाहिँ परमेश्वरले दिनुभएको इनाम हो, बाइबलले भन्दछ। छोराछोरीहरू जब परिवार बन्नको लागि चाहिँ एउटा श्रीमान श्रीमती मात्र भएर हुँदैन, छोराछोरीहरूले त्यो श्रीमान श्रीमती बिचको खुसीलाई अझ बढी थपिदिने कामहरू गर्दछ। अनि छोराछोरीहरू चाहिँ परमेश्वरले दिनुभएको एउटा खुसी हो, परमेश्वरले दिनुभएको इनामहरू हो। मैले यो भन्नु खोजेको होइन जसको विवाह भइसकेपछि पनि छोराछोरीहरू भए हुँदैन अथवा भएको छैन त्यो फ्यामिली चाहिँ अपूर्ण हो, कम्प्लिट फ्यामिली त्यो होइन भनेर मैले भन्नु खोजेको होइन। तर जुन परिवारमा परमेश्वरले छोराछोरीहरू दिनुहुन्छ त्यो परिवार चाहिँ एकदमै सुन्दर परिवार हुन्छ, त्यो परिवार जहिले पनि खुसी हुन्छ, अनि त्यो चाहिँ हाम्रो लागि एउटा इनाम हो। तर जुन छोराछोरीहरू परमेश्वरले अयुबलाई दिनुभएको थियो, अब त्यो छोराछोरी अब अयुबसँग अब रहेन, एकै दिन उसले 10 जना छोराछोरीहरूले गुमाएको छ। विशेष गरी छोराछोरीहरूको विषयमा हामी हेर्दाखेरि शैतानले धेरै समय हाम्रो छोराछोरीको माध्यमबाट हाम्रो परिवारलाई उसले आक्रमण गर्छ, उसले आक्रमण गरिरहेको हुन्छ। हामीले भजन 127:4 पदमा पढ्यौँ भने त्यहाँ यसरी लेखेको छ, योद्धाहरूको हातमा भएका कानहरू झैँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन् अथवा छोरा छोरीहरू हुन्छन्। छोरा छोरीहरू चाहिँ परमेश्वरले दिनुभएको इनामहरू हो। त्यहाँनिर चाहिँ हामी हेऱ्यौँ भने आज विभिन्न परिवारहरूमा छोराछोरीहरू परिवारको लागि एउटा समस्या बनेको हामी देख्छौँ, समस्या बनेको भन्दा पनि समस्याको कारणहरू बनेको हामी देख्छौँ। यदि हाम्रो छोराछोरीहरूलाई हामीले असल शिक्षाहरू दिएन भने, परमेश्वरले सिकाउनु भएको बाटोमा सानै उमेरदेखि हामीले हिँडाएन भने कहिलेकाहीँ उनीहरू नराम्रो साथी सङ्गतमा लाग्ने सम्भावना बढेर जान्छ। कुलत, अनैतिक सम्बन्ध, उनीहरूको चरित्रमा प्रश्नहरू उठ्ने गरेका हामी देख्दछौँ। अनि यो कुराहरूमा आज परिवारको सदस्यहरूले, परिवारको अभिभावकहरूले परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पुरा गर्न एकदमै आवश्यक छ। अनि यहाँ भजन 127:4 भनेको जस्तै योद्धाहरूको हातमा भएको काँड चाहिँ युवा अवस्थामा जन्मेका छोरा छोरीहरू हुन्छन्। काँड चाहिँ जहिले पनि योद्धाको हातमा हुन्छ। काँडको विषयमा तपाईँलाई म के कुरा भन्न चाहन्छु, सुरुमा काँड चाहिँ जहिले पनि तिखारिएको हुन्छ, तिखारिएको काँडले कहिले पनि युद्ध भूमिमा काम गर्न सक्दैन, काँड जहिले पनि तिखारिएको हुनुपर्छ। अनि हाम्रो छोराछोरीहरूलाई पनि हामीले जहिले पनि परमेश्वरको वचनबाट हामीले तिखार्ने काम गर्नुपर्छ। जबसम्म हामीले त्यो तिखार्ने काम, निखार्ने काम हामी गर्दैनौँ, तबसम्म परमेश्वरले दिनुभएको जिम्मेवारी कहिले पनि पुरा हुँदैन। पहिलो कुरा हामी काँड चाहिँ जहिले पनि तिखारिएको हुन्छ, निखारिएको हुन्छ। अनि काँडको अर्को विशेषता भनेको, काँडको जहिले पनि एउटा टार्गेट हुन्छ। टार्गेट बिना योद्धाले कहिले पनि काँडलाई उठाउँदैन अथवा धनुलाई उठाउँदैन। काँडको जहिले पनि एउटा निश्चित टार्गेट हुन्छ। टार्गेट बिना काँडलाई योद्धाले कहिले पनि प्रयोगमा ल्याउँदैन।
हाम्रो छोराछोरीहरूको छोराछोरीहरूलाई जब हामी हुर्काउँछौँ बढाउँछौँ उनीहरूको लागि पनि हाम्रो एउटा टार्गेट हुनुपर्छ, हाम्रो योजना हुनुपर्छ, एउटा गोल हुनुपर्छ। हामीले मेरो छोरालाई मेरो छोरीलाई कहाँ पुर्याउने, कुन बाटोमा हिँडाउने, त्यो चाहिँ जहिले पनि हाम्रो योजनामा हुनुपर्छ। योजना सँगसँगै हाम्रो प्रार्थना हुनुपर्छ। कहिलेकाहीँ हामीले हाम्रो छोराछोरीहरूलाई चलाउन जानिरहेका हुँदैनौँ, चलाउन जानिरहेका हुँदैनौँ, जसले गर्दाखेरि ठुलो भएपछि जब उनीहरू जवान अवस्थामा पुग्छ उनीहरू चाहिँ हाम्रो परिवारको समस्याको कारणहरू बनिरहेको हुन्छ। अनि सानो छँदा नै कलिलो उमेरमा नै यदि हामीले उनीहरूलाई तिखार्ने निखार्ने काम गर्यौँ भने चाहिँ हामीले जुन टार्गेटमा जुन निश्चित उद्देश्यमा जुन ठाउँमा हामी पुर्याउन चाहन्छौँ अनि हामी त्यस ठाउँमा चाहिँ हाम्रो छोराछोरीहरूलाई हामीले पुर्याउन सक्छौँ। कति परिवारहरूमा छोराछोरीहरू अनि आमा आमा बाउ बिच सम्बन्ध राम्रो हुँदैन। हामी आमा बुवाहरूले जहिले पनि छोराछोरीहरूलाई आनाम गालीहरू गरिरहेका हुन्छौँ, नराम्रो शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ, त्यो एकदमै गलत हो। बाइबलले कहिले पनि हामीलाई छोराछोरीहरूको विषयमा नराम्रो कुराहरू बोल्न हामीलाई कहिले पनि सिकाएको छैन। इजरायलमा एउटा भनाइ छ, तपाईँलाई थाहा छ इजरायल किन यति धेरै आशिषित छ। इजरायलमा विशेष गरी इजरायलमा चाहिँ एउटा भनाइ छ, निर्बुद्धि आमा बुवाहरूले आफ्नो छोराछोरीहरूलाई धन सम्पत्ति दिन्छ अरे। म फेरि दोहोऱ्याउन चाहन्छु, निर्बुद्धि आमा बुवाले आफ्नो छोराछोरीहरूलाई धन सम्पत्ति दिन्छ तर बुद्धिमान आमा बुवाहरूले आफ्नो छोराछोरीहरूलाई आशिष दिन्छ अरे। आज इजरायल चाहिँ किन यति धेरै धनी छ, यति धेरै आशिषित छ, तपाईँलाई थाहा छ बाइबलको सुरुदेखि अहिलेसम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर इजरायलका पिता पुर्खाहरूले उनीहरूको आफ्नो सन्ततिहरूलाई आफ्नो छोराछोरीहरूलाई जहिले पनि आशिष दिएको हामी देख्छौँ। आशिष चाहिँ हामीले जहिले पनि हाम्रो छोराछोरीहरूको लागि आशिष बोल्नुपर्छ। आशिष बोल्नु चाहिँ आशिष दिनु चाहिँ बाइबलले हो। कति समयमा आमा बुवाहरूले मेरो छोराछोरीहरूलाई कति धन सम्पत्ति छोडेर जाउँ, उनीहरूलाई कस्तो खाले जीवन दिउँ भनेर, कस्तो खाले सुखको जीवन दिउँ भनेर हामी सोचिरहेका हुन्छौँ। तर होइन, बाइबलले भन्दछ हामीले चाहिँ हाम्रो छोराछोरीलाई जहिले पनि आशिष दिनुपर्छ, किनभने उनीहरूलाई हामीले दिएको धन सम्पत्ति चाहिँ नष्ट भएर जान्छ, सकिन सक्छ। तर जुन अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई आशिष दिन्छ नि, त्यो आशिष चाहिँ उनीहरूको पुस्तालाई मात्र होइन उनीहरू पछि आउने पुस्तासम्म पनि त्यो आशिष चाहिँ रहिरहन्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ शैतानले हाम्रो छोराछोरीहरूमा उसले आक्रमण गर्छ, तर हामी कहिले पनि हामी डराउनु हुँदैन, किनभने हामीले चाहिँ हाम्रो छोराछोरीहरूलाई जहिले पनि सही बाटोमा हामीले डोर्याउनु पर्छ, सही बाटोमा हामीले लानुपर्छ। कहिलेकाहीँ छोराछोरीहरूले आफ्नो बाबाआमालाई घृणा गरिरहेको हुन्छ। तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु, माइकल ज्याक्सन थाहा छ नि होइन, पपको राजा भनिन्छ, पप म्युजिकको राजा भनेर भनिन्छ। जब उ सानो थिए उसको एकमात्र इच्छा भनेको चाहिँ उसको प्लास्टिक सर्जरी गरेर आफ्नो चेहरा आफ्नो अनुहार परिवर्तन गर्नु थियो, किनभने उसको अनुहार चाहिँ उसको बाबुसँग मिलेको कारणले गर्दाखेरि ऊ जहिले पनि दुखित हुने गर्थ्यो। अनि जब उसले के निर्णय गरेको थियो भने, यदि कुनै दिन मैले धेरै सम्पत्ति धन सम्पत्ति कमाएँ भने म सबैभन्दा पहिलो कुरा चाहिँ म मेरो अनुहारको प्लास्टिक सर्जरी गरेर मेरो अनुहार परिवर्तन गर्छु भन्ने उसको ठुलो इच्छा थियो। अनि ठुलो भएपछि हामीले हेऱ्यौँ भने उसले चाहिँ आफ्नो अनुहारको पुरै प्लास्टिक सर्जरी गरेको हामी देख्छौँ, किनभने जब उ सानो थियो उसले चाहिँ आफ्नो बुवाबाट कहिले पनि माया पाएन, बुवाबाट उसले कहिले पनि वास्ता पाएन, उसलाई जहिले पनि उसको बुवाले पिट्ने कराउने होइन, उसको आमालाई पिट्ने, उसले चाहिँ सानैदेखि त्यस्तो वातावरणमा हुर्केको कारणले गर्दाखेरि उसले जहिले पनि आफ्नो बुवालाई उसले घृणा गर्थ्यो। अनि उसको अनुहार चाहिँ उसको आफ्नो बाबुसँग मिलेको कारणले गर्दाखेरि ऊ जहिले पनि दुखित हुने गर्थ्यो। आज हाम्रो परिवारहरूमा कहिलेकाहीँ त्यस्तो घटनाहरू घटेका हामी देख्छौँ। अघि मैले बिहान एउटा न्युजमा पढ्दै थिएँ, झापामा एउटा छोराले आफ्नो आमालाई बन्चरोले हानेर मार्यो अरे, तपाईँहरूले पनि सायद पढ्नुभयो होला। आज हाम्रो परिवार कता जाँदैछ, हाम्रो परिवारमा कस्तो खाले शिक्षाहरू आज हाम्रो छोराछोरीहरूले सिकिरहेको छ हामी कल्पना गर्न सक्छौँ।
त्यस कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको इनामलाई परमेश्वरले दिनुभएको त्यो जुन जुन कार्ड छ त्यसलाई चाहिँ जहिले पनि हामीले निश्चित उद्देश्यमा हामीले चलाउन जान्नुपर्छ। हतियार चलाउन जानेन भने चाहिँ आफैलाई काट्छ। यदि हतियार चलाउन जाने भने चाहिँ त्यसले हामीलाई नै फाइदा पुर्याउँदछ। अनि अर्को कुरा चाहिँ शैतानले हाम्रो परिवारलाई आक्रमण गर्ने तेस्रो क्षेत्र भनेको चाहिँ हाम्रो हेल्थ हो। हाम्रो स्वास्थ्यमा शैतानले हामीलाई हाम्रो परिवारमा आक्रमण गर्छ। हेल्थ इज वेल्थ। जब हामी अस्वस्थ हुन्छौँ सम्पत्ति सकिएर जान्छ। जब हामी स्वस्थ हुन्छौँ त्यो नै हाम्रो सम्पत्ति हो। अयो दुईको सात र आठ पदहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ यसै लेखिएको छ, तब शैतान परमप्रभुको सामनेबाट निस्क्यो, त्यसले अयोबको पैतलादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कन्याउनलाई तिनले एउटा फुटेको माटोका भाँडाको टुक्रा लिए। साँच्चै कति दर्दनाक थियो होइन। उसलाई चाहिँ शैतानले स्वास्थ्य भन्ने बित्तिकै हाम्रो शारीरिक स्वास्थ्यलाई मात्रै हामी बुझ्दैनौँ अहिलेको समयमा। हाम्रो होलिस्टिक हेल्थ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। होलिस्टिक हेल्थमा चाहिँ हाम्रो शरीरलाई मात्र हामी लिँदैनौँ, हाम्रो मेन्टल हेल्थ पनि पर्छ, हाम्रो इमोसनल हेल्थ, हाम्रो साइकोलोजिकल हेल्थ अनि हाम्रो स्पिरिचुअल हेल्थ, ती सबै कुराहरूमा चाहिँ हामी हेल्दी हुनुपर्छ। बाइबलले हामीलाई त्यो कुरा सिकाउँदछ। अनि शैतानले अयुबको त्यो सबै हेल्थहरूमा उसले एट्याक गरेको छ। हामीले पढ्यौँ भने उसको फिजिकली मात्रै एट्याक भएको छैन। जब उसको सारा धन सम्पत्तिहरू उसले गुमायो, आफ्नो छोराछोरीहरूले गुमायो, ऊ मानसिक रूपमा पनि ऊ कमजोर भएको छ। अनि अहिले आएर उसलाई शैतानले शरीरमा पनि यहाँ उसले एट्याक गरेको छ। यहाँनिर जब हामी शारीरिक रूपमा मानसिक रूपमा हामी अस्वस्थ हुन्छौँ, हामीले के कुरा बुझ्नुपर्छ भने यो सबै कुरा चाहिँ शैतानबाटै आएको। शैतानले कहिलेकाहीँ हामीलाई हाम्रो शरीरमा रोगहरू ल्याइदिने काम गर्छ। हाम्रो मानसिक समस्याहरू ल्याइदिने कुराहरू शैतानले गर्छ। अनि यो कुराहरूमा जहिले पनि हामीले के कुरा बुझ्नुपर्छ भने रोग, महामारी अनि अस्वस्थ कुराहरू चाहिँ कहिले पनि परमेश्वरबाट होइन। म जहिले पनि मेरो परिवारलाई के भन्ने गर्छु भने जुन महामारी अहिले हामीले फेस गरिरहेका छौँ त्यो चाहिँ परमेश्वरबाट कदापि पनि होइन। हुनसक्छ परमेश्वरले यो कुराहरू आउन अनुमति दिइरहनु भएको छ यो समयहरूमा। पुरानो नियममा हामी हेऱ्यौँ भने परमेश्वरले त्यस्ता विपत्तिहरू पठाउनु भएको छ, किनभने पुरानो नियममा अनुग्रहको समय थिएन। अहिलेको समय भनेको अनुग्रहको समय हो। अनि परमेश्वरले अनुग्रहको समयमा त्यस्ता विपत्तिहरू उहाँले कहिले पनि हाम्रो लागि उहाँले पठाउनुहुन्न। तर परमेश्वरले ती विपत्तिहरू त्यस्ता महामारीहरू उहाँले आउन दिनुहुन्छ। अनि यो समयहरूमा हामी जहिले पनि यो कुरा हामीले बुझ्नुपर्छ कि यो सबै कुराहरू चाहिँ आज परमेश्वरबाट होइन तर शैतानबाट आइरहेको छ। हामी जहिले पनि यो कुरा हामीले बुझ्नु आवश्यक छ। शैतानले हाम्रो परिवारका सदस्यहरूमा हाम्रो हेल्थमा उसले एट्याक गर्छ। जब म बाइबल कलेजमा थिएँ पुणेमा एमटिएसको अध्ययन गर्दै गर्दाखेरि हामी नर्मदालाई थाहा छ एमटिएस स्टडी भनेको चाहिँ सजिलो हुँदैन। थियोलोजिकल स्टडिजहरूमा सबैभन्दा गाह्रो भनेको चाहिँ एमटिएस हो। तपाईँले एमटिएस क्रस गर्नुभयो भने अरू स्टडिजहरू एकदमै सजिलो हुन्छ। अनि एमटिएस भनेको चाहिँ कम्प्लिटली एकाडेमिक हुन्छ। हामीले फुल टाइम चाहिँ हाम्रो पढाइमा मात्रै हामीले ध्यान दिनुपर्ने हुन्छ, हाम्रो रिसर्चहरूमा ध्यान दिनुपर्ने हुन्छ, हामीले थेसिसहरू लेख्नुपर्ने हुन्छ। अनि जब म पुणेमा थिएँ शैतानले मलाई मेरो फिजिकल हेल्थमा उसले एट्याक गर्यो। त्यो बेला म एकदमै बिजी थिएँ मेरो थेसिसमा, मेरो रिसर्चहरूमा। अनि मेरो हेल्थमा उसले एट्याक गर्दाखेरि मलाई के कुरा भयो भने मेरो पिसाबहरू 81 रोकिने समस्या भयो, पिसाब पोल्ने, पिसाब रोकिने समस्या भयो। अनि मलाई पढ्नमा एकदमै गाह्रो भयो, मेरो कामहरू एसाइनमेन्ट्सहरू गर्नमा एकदमै गाह्रो भयो। अनि जब मैले गएर टेस्टहरू गराएँ तब मेरो किडनीमा चाहिँ स्टोन देखियो। सोनोग्राफी गर्दाखेरि किडनीमा स्टोन देखियो, जुन स्टोन चाहिँ पानी पिएर निस्किने कुनै सम्भावना थिएन। अनि डक्टरहरूको सल्लाह अनुसार चाहिँ मैले अब अपरेसन गरेर त्यो किडनीलाई निकाल्नु पर्ने भयो। अनि घरदेखि टाढा एउटा बाइबल कलेजमा रहँदाखेरि
जुन जब स्वास्थ्यमा समस्या आउँछ एकदमै धेरै दुःख लाग्छ, पीडा हुन्छ, अनि त्यो समयमा एकदमै दुखित भएँ अनि एकदमै ठुलो समस्या भयो। मैले मेरो मैले गर्नुपर्ने धेरै कामहरू मैले छुट्याइरहेको थिएँ, थेसिसहरू को सबमिसन डेटहरू एकदमै नजिकहरू आइरहेको थियो, अनि मैले मेरो परिवारसँग पनि सेयर गरेँ, मेरो मण्डलीसँग, मेरो साथीहरूसँग मैले सेयर गरेँ, मेरो कलेजका प्रोफेसर्सहरूसँग मैले सेयर गरेँ, अनि उहाँहरूले सल्लाह दिनुभयो अब त्यसको जति सक्दो चाँडो चाहिँ त्यो स्टोनलाई निकालेर फाल्नुपर्छ भनेर उहाँहरूले सल्लाह दिनुभयो। अनि प्रार्थना पनि एकदमै जोरदार भइरहेको थियो, अनि प्रार्थना भयो, अनि जब त्यो किडनी स्टोनको अपरेसन गर्नको लागि म हस्पिटल गएँ, अनि मलाई त्यो अपरेसन थिएटरमा लगिएको थियो, अनि एकदमै डर लाग्दो ठाउँ थियो त्यहाँनिर, मैले कहिले कल्पना पनि गरेको थिइनँ त्यस्तो ठाउँमा म पुग्छु होला भनेर। फिल्ममा जस्तो देखाइन्छ ठ्याक्कै त्यस्तो थियो, होइन, चिरफार गर्ने सरसामानहरू छेउछाउ राखिएको थियो, एकदमै ठुल्ठुलो लाइटहरू माथि राखेको थियो, एउटा बिचमा एउटा बेड राखिएको थियो, त्यहाँ चाहिँ लगेर मलाई सुतायो, अनि त्यहाँनिर चाहिँ एनेस्थेसिया भन्ने एउटा ड्रग मलाई दियो, मेरो कम्मरदेखि मुनि केही पनि चलेको थिएन, केही पनि चलेन, अनि एउटा त्यो अपरेसन गर्ने सर्जरी गर्ने डक्टर आउनुभयो, अनि माथि चाहिँ एकदमै धेरै म बोलिरहेको थिएँ, म उहाँहरूसँग बोलिरहेको थिएँ मेरो कलेजको विषयमा, पढेको विषयमा, तर मेरो कम्मरदेखि मुनि के भइरहेको थियो मलाई केही पनि थाहा थिएन। अनि मैले मेरो कानले के कुरा सुनिरहेको थिएँ भने, मैले मनमा नै प्रार्थना गरिरहेको थिएँ, प्रभु मलाई यो समस्याहरूबाट मलाई छुटकारा दिनुभएको होस्, कुनै पनि त्यस्तो क्रिटिकल समस्याहरू आउनबाट मलाई जोगाउनु भएको छ भनेर मैले प्रार्थना गरिरहेको थिएँ। अनि एकासी मैले के कुरा सुनेँ भने, त्यो डक्टर जसले मेरो सर्जरी गरिरहेको थियो उसले के भन्यो भने, नो स्टोन भने, उसले स्टोनै छैन भने, अनि एकदमै छक्क परे। सोनोग्राफीमा त्यो एकदमै क्लियरली देखिने स्टोन चाहिँ अब त्यो नोमोर, होइन, त्यहाँ मेरो किडनीमा छैन भनेर उसले त्यस्तो खाले कुरा उसले भन्यो, अनि म एकदमै म चाहिँ छक्क परेँ, अरे कसरी सोनोग्राफी दुई तिनचोटि गर्दा पनि किडनीमा स्टोन देखाएको थियो, जुन स्टोन चाहिँ तल त्यो युरिनरी ब्लाडरमा आएर अड्किएको थियो, अब त्यो स्टोन चाहिँ उसले छैन भन्दाखेरि म छक्क परेँ, अनि एकदमै के भन्छ, परमेश्वरलाई मैले हृदयदेखि नै धन्यवाद दिएँ, अनि यदि त्यो स्टोन थियो भने सबै कुराहरू चिरफार गरेर त्यो निकाल्नु पर्ने हुन्थ्यो, त्यो फुटाएर निकाल्नु पर्ने हुन्थ्यो, जब त्यो उसले चेक गर्दाखेरि मेरो किडनीमा स्टोनै थिएन। शैतानले कहिलेकाहीँ त्यो कुराहरूबाट हाम्रो जीवनमा हामीलाई समस्या ल्याउने काम गर्छ। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले त्यो सबै हेल्थ समस्याहरूबाट हामीलाई उहाँले छुटकारा दिने काम गर्नुहुन्छ। अनि यहाँनिर शैतानले अयुबको जीवनमा पनि उसले उसको स्वास्थ्यमा आक्रमण गरेको हामी देख्छौँ। र अर्को कुरा, शैतानले आक्रमण गर्ने क्षेत्र भनेको चाहिँ हाम्रो सम्बन्धहरूमा, रिलेसनसिपमा। अयुब 2:9-10 पदमा हामीले पढ्यौँ भने यहाँ यसै लेखेको छ, तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडि नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। यहाँ हेर्नुहोस्, अब परमेश्वरले यहाँनिर परमेश्वरले दिनुभएको, होइन, परमेश्वरले सम्बन्धमा राख्नुभएको श्रीमती अथवा अयुबको स्वास्नी, अयुबको दुःखको समयमा, समस्याको समयमा उसको साथमा रहेर उसलाई सपोर्ट गर्नुपर्ने अवस्थामा उसले यहाँ के गरेको छ त, उसले के भनेको छ त, तपाईँ अझै पनि आफ्नो विश्वासमा अडिग रहनुहुन्छ, तपाईँको परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस्। भन्नुको अर्थ, अब अयुबको श्रीमतीले अयुबलाई उसले छोडिसकेको छ, आफ्नो श्रीमानलाई मर्नु भन्ने अवस्थासम्म पुग्नु भनेको चाहिँ त्याग्नु हो नि त। अयुबको स्थिति कस्तो दयनीय थियो, उसले सबै कुरा गुमाइसकेको छ, आफ्नो सम्पत्तिहरू गुमाइसकेको छ, आफ्नो छोराछोरीहरू गुमाइसकेको छ, यदिसम्म कि उसले आफ्नो हेल्थ पनि गुमाएको छ। अब उसँग भएको एउटा श्रीमती छ, अब श्रीमती पनि उसले गुमाउने स्थितिमा छ। शैतानले हाम्रो पारिवारिक सम्बन्धहरूमा एट्याक गर्छ, श्रीमान श्रीमती बीच सम्बन्धलाई उसले जहिले पनि आक्रमण गर्ने गर्छ, त्यो कुरा हामीले जहिले पनि बुझ्न आवश्यक छ। श्रीमान श्रीमती बीच अविश्वास पैदा गरिदिने, अनफेथफुलनेस, शङ्का उत्पन्न गराइदिने,
अनैतिक सम्बन्धहरूमा अथवा एक्स्ट्रा म्यारिटल एफेयर्सहरू होइन विवाहभन्दा बाहिरका सम्बन्धहरूमा रहने त्यस्ता कुराहरूमा शैतानले जहिले पनि हाम्रो परिवारलाई उसले एट्याक गर्छ। श्रीमतीले श्रीमानलाई आदर नगर्ने, श्रीमानले श्रीमतीलाई प्रेम नगर्ने, प्रेमहरू सेलाएर जाने, त्यो सबै कुराहरू चाहिँ आज शैतानले हाम्रो परिवारमा ल्याइदिइरहेको छ। कति परिवारमा हेऱ्यौँ भने श्रीमतीले आफ्नो श्रीमानलाई आदर नगरेको हामी देख्छौँ। आज श्रीमान र श्रीमती बिच फरक के छ भने श्रीमानले जहिले पनि आफ्नो श्रीमतीबाट आदर चाहन्छ अनि श्रीमतीले जहिले पनि आफ्नो श्रीमानबाट माया प्रेम चाहन्छ। अनि यो दुई कुराहरू भएन भने चाहिँ त्यो परिवार कहिले पनि स्ट्रङ हुँदैन, त्यो परिवार कहिले पनि बलियो हुँदैन। अनि शैतानले आक्रमण गर्ने भनेको त्यही कुरामा हो। यहाँनिर अयोगले आफ्नो श्रीमती पनि गुमाउने अवस्थामा पुगेको छ। कसैले मलाकी दुईको 15-16 पदमा हामीले पढ्यौँ भने त्यहाँनिर चाहिँ के लेखेको छ भने परमेश्वरले चाहिँ एउटा ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। अनि त्यस पछाडि हामी तल हेऱ्यौँ भने चाहिँ परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ। अहिलेको अवस्थामा सम्बन्ध विच्छेदहरू एकदमै धेरै बढेर गएको छ। सम्बन्ध विच्छेद कहिले पनि परमेश्वरको योजनामा थिएन, परमेश्वरको योजनामा थिएन। हुनसक्छ कहिलेकाहीँ एकदमै धेरै समस्याहरू हुँदाखेरि हामीले त्यो स्टेपहरू पनि हामीले लिइरहेको हामी देख्छौँ। तर परमेश्वरको योजनामा सम्बन्ध विच्छेद कहिले पनि थिएन। परमेश्वरले जहिले पनि ईश्वरीय सन्तान खोजिरहनु भएको थियो। ईश्वरीय सन्तान आज संसारमा दुईवटा जेनरेसनहरू बढेर हुर्केर गइरहेको छ। एउटा चाहिँ परमेश्वरलाई प्रेम गर्ने अनि अर्को चाहिँ परमेश्वरलाई इन्कार गर्ने। परमेश्वरलाई इन्कार गर्ने जेनरेसन चाहिँ आज तीव्र रूपमा वृद्धि भएर गइरहेको छ। अनि यो अवस्थाहरूमा परमेश्वरले एउटा ईश्वरीय सन्तान उहाँले खोजिरहनु भएको छ, एउटा उदाहरणीय सन्तान परमेश्वरले खोजिरहनु भएको छ। अनि त्यहाँदेखि तल हेर्नु भने परमेश्वरले डिभोर्सलाई अथवा सम्बन्ध विच्छेदलाई उहाँले घृणा गर्नुहुन्छ। भन्नुको अर्थ जुन सम्बन्ध परमेश्वरले बनाउनु भयो त्यो परमेश्वरले टुटेको कहिले पनि चाहनुहुन्न, त्यो टुटेको उहाँले कहिले पनि चाहनुहुन्न। किनभने जब हामीलाई समस्या आउँछ, हाम्रो परिवारमा समस्या आउँछ, हामीले यो कुरा बुझ्नुपर्छ कि हाम्रो परिवार बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ, हाम्रो परिवारको डिजाइनर चाहिँ परमेश्वर हुनुहुन्छ, हाम्रो परिवारलाई डाइरेक्ट गर्ने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। जब हाम्रो परिवारमा समस्या आउँछ त समस्या आउँदाखेरि हामी कहाँ जाने त? परिवार टुट्दाखेरि हामीले जहिले पनि बनाउने व्यक्ति कहाँ हामी जानुपर्छ। किल्लामा मेरो बुवाले धेरै घरहरू बनाउनु भएको छ। जब त्यो घरमा समस्या आउँछ, बिल्डिङमा समस्या आउँछ, उनीहरू जहिले पनि मेरो बुवाकामा कुदेर आउँछ। के भयो? पानी त लिक भइरहेको छ, माथि छतबाट झ्यालबाट पानी छिरिरहेको छ, हो त्यस्तो कुराहरू समस्या। किनभने त्यो घर हाम्रो मेरो बुवाले बनाउनु भएको, अनि त्यो घरको समस्याको समाधान पनि उहाँले नै गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो परिवार बनाउनु चाहिँ परमेश्वर हुनुहुन्छ, अनि त्यो परिवारको समस्याको समाधान गर्न पनि परमेश्वरले मात्र सक्नुहुन्छ। तर कहिलेकाहीँ हामी गलत ठाउँमा गइरहेका हुन्छौँ समस्याहरू लिएर, तल्लो घर माथिल्लो घर पल्लो घर माथि अदालतहरूतिर हामी धाइरहेका हुन्छौँ, होइन? त्यो चाहिँ गलत कुरा हो। अदालततिर हामी गयौँ भने उनीहरू जहिले पनि छुटाउने काम मात्र उनीहरूले सपोर्ट गरिरहेको हुन्छ। जब हामीमा समस्या हुन्छ हामीले चाहिँ समस्या लिएर सही व्यक्ति कहाँ जानु पर्यो नि, गलत व्यक्तिमा गइरहेका हुन्छौँ। अनि जहिले पनि त्यो व्यक्तिहरूबाट हामीले जहिले पनि हामीलाई अनावश्यक सरसल्लाहहरू हामीले पाइरहेका हुन्छौँ, जसले चाहिँ जुन चाहिँ हाम्रो परिवारको लागि हाम्रो सम्बन्धको लागि हेल्थी कहिले पनि हुँदैन। यदि तपाईँको परिवारमा कुनै समस्या छ भने, श्रीमान श्रीमती बिच कुनै समस्या छ भने, तपाईँ परमेश्वर कहाँ जानुहोस्, घोडा टेक्नुहोस् र परमेश्वरलाई भन्नुहोस् तपाईँले बनाउनु भएको परिवार हो यो, तपाईँले नै यसलाई बनाउनुहोस्, निर्माण गर्नुहोस्, टुट्नबाट बचाउनुहोस् भनेर तपाईँले हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। छोराछोरीहरू गलत दिशामा गइरहेको छ भने, होइन, अहिले मैले अघि नै भन्दै थिएँ आमा बाउ छोराछोरी बिचको सम्बन्धहरू पनि बिग्रिरहेको छ। इलाममा धेरै घटनाहरू त्यस्तो घटिरहेको छ। पारी हामी बसेदेखि पारीपट्टि एउटा छोरीले बाउलाई बन्छोरोलाई हानेर माऱ्यो हिजो अस्ति शान्ति डाँडा भन्ने ठाउँमा। आज त्यस्तो सम्बन्धहरू टुटिरहेको छ, फुटिरहेको छ। अनि यो अवस्थाहरूमा परमेश्वरका हामी जानुपर्छ यो सबै कुराहरू लिएर। आज
अहिलेको जीवनमा पनि सम्बन्धहरूमा पनि शैतानले चाहिँ त्यहाँनिर आक्रमण गरेको छ र अन्तिम क्षेत्र शैतानले हाम्रो परिवारलाई आक्रमण गर्ने पाँचौँ क्षेत्र भनेको चाहिँ हाम्रो आत्मिक जीवन हो स्पिरिचुअल लाइफ शैतानले हाम्रो आत्मिक जीवनमा सबैभन्दा बढी उसले आक्रमण गर्ने गर्छ अयुब एकको बिसदेखि बाइस पदहरूमा हामी हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवट गरियो भने म आफ्नो आमाको गर्वबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो परमप्रभुको नाउँ धन्यको होस् यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन् अयुबले सबै कुरा गुमाएको छ तर उसले कहिले पनि त्यसको ब्लेम चाहिँ त्यसको दोष चाहिँ परमेश्वरलाई उसले कहिले पनि दिएन शैतानको सबैभन्दा ठुलो रणनीति भनेको चाहिँ रणनीति के हो भने उसले जहिले पनि परमेश्वरको प्रतिज्ञामा शङ्का गर्न लगाउँछ परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञामा जहिले पनि शङ्का उत्पन्न गराउने काम उसले गर्छ सृष्टिको सुरुवातदेखि नै हामी हेऱ्यौँ भने आदम र हब्बा हाम्रो पुर्खा उनीहरूमा समस्या के थियो भने उनीहरूले परमेश्वरको प्रतिज्ञामा शङ्का गरे अनि त्यसको प्रतिफल हामी त्यहाँ थाहा गर्न सक्छौँ अनि यहाँनिर पनि शैतानले त्यही क्षेत्रमा चाहिँ विशेष गरी अयुबलाई एट्याक गरेको छ उसको आत्मिक जीवनमा उसले शङ्का गर्न सक्थ्यो होला म यति धेरै बाइबलमा हामी हेऱ्यौँ भने अयुब जतिको धर्मी मान्छे त्यो समयमा कोही पनि थिएन एकदमै धर्मी थियो बिहानै फ्यामिली प्रेयर हुन्थ्यो सेवा सङ्गति राम्रो हुन्थ्यो सेवा सङ्गति गर्दा गर्दै पनि परमेश्वरको आज्ञा पालन गर्दा गर्दै पनि धार्मिक हुँदा हुँदै पनि उसको परिवारमा त्यति धेरै समस्या आएको छ उसको श्रीमतीले त तपाईँले विश्वास गरेको परमेश्वरलाई अझै पनि विश्वास गर्नुभन्दा उहाँलाई सरापेर मर्नुहोस् भनेर भनेको पनि हामी देख्छौँ तर त्यो अवस्थासम्म पनि अयुबले कहिले पनि परमेश्वरलाई त्यागेको छैन उसले भनेको छ जे मसँग थियो त्यो परमेश्वरकै थियो परमेश्वरले नै दिनुभएको थियो अनि जब जुन कुरा मसँग छैन त्यो परमेश्वरकै हो परमेश्वरले नै लानुभयो म नाङ्गै आएँ र म नाङ्गै जानेछु र पनि अनि अन्तिममा उसले भनेको बाइबलमा भनेको छ परमेश्वरलाई गलत अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन् जब यी समस्याहरू आउँछ हाम्रो परिवारमा यसले चाहिँ हाम्रो डाइरेक्टली हाम्रो आत्मिक जीवनमा असर गर्छ जब हाम्रो परिवारमा आर्थिक समस्याहरू आउँछ हाम्रो परिवारमा जब हाम्रो स्वास्थ्यमा समस्या आउँछ हाम्रो नानी केटाकेटीहरू गलत बाटोमा हिँडिरहेका हुन्छन् हामीले भनेको मानिरहेको हुँदैन श्रीमान श्रीमती बिच समस्याहरू पैदा भइरहेको हुन्छ अनि यसको हामी परमेश्वरलाई जहिले पनि हामी गनगन गर्ने गर्छौँ किन यस्तो भइरहेको छ तर हामीले यो कुरा बुझ्नुपर्छ कि यो सबै कुरा चाहिँ परमेश्वरबाट होइन सबै कुरा शैतानबाट नै हो अनि यो कुराले कहिले पनि हाम्रो आत्मिक जीवनमा यसलाई असर गर्न हामीले दिनु हुँदैन कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ भनेर लेखेको छ अहिलेको समयमा चाहिँ कतिजनाको सङ्गतिमा नबस्ने बानी हुन्छ जुम सङ्गति बिहान होइन कतिजनाले छुट्याइरहेको हामी देख्छौँ म आफै पनि कहिलेकाहीँ छुटिरहेको हुन्छ यहाँ चाहिँ विशेष गरी हाम्रो करेन्ट रेगुलर हुँदैन इन्टरनेटको समस्या छ तर धेरै समयमा चाहिँ यी सबै कुराहरू हुँदा हुँदै पनि हामी सेवा सङ्गतिहरू छुट्याइरहेका हुन्छौँ हामीलाई सङ्गतिमा बस्नु अल्छी लाग्छ वचनहरू सुन्नु अल्छी लाग्छ प्रार्थना गर्न अल्छी लाग्छ वचन अध्ययन गर्न अल्छी लागिरहेको हुन्छ अनि परमेश्वरका ती प्रतिज्ञाहरूमा हामीले शङ्का गरिरहेका हुन्छौँ किन यस्तो भइरहेको छ नहुनु पर्ने थियो तर हिब्रू 10:25 भन्दछ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ तर प्रभुको दिन नजिक आइरहेको तिनीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दियो प्रोत्साहनको विषयमा लेखेको छ अहिलेको समय भनेको चाहिँ सङ्गतिमा नगई रुममा सुतेर बस्ने होइन तर हामी चाहिँ सङ्गतिमा बस्ने अनि एक अर्कालाई प्रोत्साहन दिने समय हो हुनसक्छ यो अन्तको दिनको चिन्हहरू हुनसक्छ यो अनि यो अवस्थाहरूमा हामी अझ बढी परमेश्वरमा हामी विश्वासयोग्य भएर हामी रहनुपर्छ
अनि हामीले चाहिँ आफूभन्दा कमजोर विश्वासीहरूलाई हामीले प्रोत्साहन दिने काम गर्नुपर्छ। अन्त सैतानले हाम्रो मण्डलीहरूबाट दुईवटा विशेष दुईवटा कुराहरूलाई चोरेर लगेको छ। पहिलो कुरा प्रेम र अर्को कुरा चाहिँ दोस्रो कुरा चाहिँ प्रोत्साहन हो। प्रेम र प्रोत्साहनलाई सैतानले हाम्रो मण्डलीहरूबाट उसले खोसेर लगेको छ। हाम्रो मण्डलीहरूमा प्रेम र प्रोत्साहन चाहिँ आज सेलाएर गएको छ। हामी एक अर्काको वास्ता हामीले गइरहेका हुँदैनौँ, एक अर्काको लागि हामीले प्रार्थना गरिरहेका हुँदैनौँ। विश्वासमा कमजोर भएका हाम्रो साथीभाइहरूको लागि हामीले प्रार्थना गरिरहेका हुँदैनौँ। हामीले प्रोत्साहन दिने काम गर्नुपर्छ। ग्रिक बाइबलमा प्रोत्साहन चाहिँ प्रोत्साहनलाई पारा गेलियो भनेर त्यहाँ लेखेको छ। पारा गेलियो भनेको चाहिँ के हो भने, जब एउटा सानो बच्चा 2-2.5 वर्षको हुन्छ, ऊ भर्खर हिँड्नु सिकिरहेको हुन्छ, अनि हिँड्नु सिकिरहेको त्यो समयमा चाहिँ उसको खुट्टाको हड्डीहरू कमजोर हुन्छ, उसको जोड्नेहरू बलियो भइसकेको हुँदैन। त्यो नानी हिँड्ने प्रयास गर्छ, उठ्छ, हिँड्ने प्रयास गर्छ, अनि हिँड्दाखेरि के हुन्छ त, ऊ 1-2 पाइला चलेपछि त्यो नानी फेरि लड्छ होइन, अनि लडिसकेपछि फेरि उठेर हिँड्ने प्रयास गर्छ। अनि त्यो उसको छेउमा भएको आमाबाउले उसलाई के गर्छ त, उसलाई के गर्छ भने, जब त्यो नानी लड्छ अनि कुदेर आएर उसलाई हक गर्छ, अँगालो मार्छ, अनि फेरि के गर्छ त, हिँड्नु सिकाउँछ। अनि पारा गेलेको अर्थ त्यो लडिरहेका मानिसहरूलाई उठाएर हिँड्नु सिकाउने चाहिँ पारा गेले हो। प्रोत्साहन दिने काम चाहिँ त्यहाँ हुनुपर्छ। प्रोत्साहनको अर्थ चाहिँ त्यो विश्वासमा कमजोर व्यक्तिहरूलाई, परमेश्वरबाट टाढिरहेको व्यक्तिहरूलाई फेरि पनि उठाएर हिँड्नु सिकाउने काम चाहिँ पारा गेले हो। मण्डलीको काम चाहिँ त्यो। आज हामीले त्यो कुरा सिक्न आवश्यक छ, किनभने परमेश्वरबाट अथवा मण्डलीबाट सैतानले आज यी कुराहरू चोरेर लगेको छ, अनि हामीले फर्काउनु पर्नेछ। अनि अहिलेको जीवनीबाट आज हामीले धेरै कुराहरू सिक्न सकेका छौँ। अहिलेको जीवनी यति नै सकेको छैन। हामी पुरै बाइबल पढ्यौँ भने, जब ऊ चाहिँ त्यो उसको त्यो टेस्टमा, त्यो जाँचमा ऊ सफल भएको छ, पास भएको छ, परमेश्वरले उसलाई अझ बढी आशिष दिनुभएको छ। जब हामी यी परीक्षाहरूमा, यी समस्याहरूमा हामी अडिग रहन्छौँ, परमेश्वरले त्योभन्दा पनि उत्तम हाम्रो लागि राखिदिनु भएको छ। त्यो कुरा पाउनको लागि हामीले जहिले पनि धैर्य गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ। हामीले हिजो अस्तिको सेवकाहरूमा हामीले सुन्दै थियौँ, हामीले जहिले पनि धैर्य गर्न हामीले सिक्नुपर्छ। परमेश्वरको समयलाई प्रतीक्षा गर्न हामीले सिक्नुपर्छ। हुनसक्छ अहिलेको समयमा हाम्रो परिवारहरूमा समस्या आएको हुनसक्छ, हामी धेरै कुराहरूको समस्याहरूबाट गइरहेका हुन सक्छौँ, तर हामीले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन कि यो चाहिँ हाम्रो परिस्थितिहरू चाहिँ क्षणिक हो। यो आज छ, भोलि समाधान भएर जान्छ, यो हराएर जान्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने, परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ अनन्तकालसम्म हो। उहाँले गर्नुभएको प्रतिज्ञा उहाँले जहिले पनि पुरा गर्नुहुन्छ। हामीले उहाँको प्रतिज्ञामा जहिले पनि भरोसा गर्नुपर्छ। यदि हाम्रो परिवारमा कुनै सदस्यमा समस्या छ भने, हाम्रो परिवारमा कुनै समस्या छ भने, हामीले जहिले पनि त्यो समस्या लिएर चाहिँ परमेश्वर कहाँ जानुपर्छ। गलत ठाउँमा होइन, गलत व्यक्ति कहाँ होइन, सुरुमा हामी जाने भनेको परमेश्वर कहाँ हो। परमेश्वरले नै परिवार बनाउनु भएको छ, अनि परमेश्वरले नै हाम्रो परिवारको हरेक समस्यालाई उहाँले समाधान गर्न सक्नुहुन्छ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष मिलेको होस्। र यो समय फेरि पनि हाम्रो बहिनी प्रेमलाई दिन चाहन्छु र सबैलाई जय मसीह।